हेलो नमस्ते अनि हार्दिक स्वागत छ एजेम टेक्नोलोजीमा। आजको भिडियो चाहिँ हामीले क्यानन प्रिन्टरलाई चाहिँ कसरी हामीले नयाँ किन्दाखेरि यसलाई चाहिँ कसरी प्रयोग गर्ने र सुरुमा चाहिँ थाहा नहुन सक्छ। हामीले चाहिँ यसलाई चाहिँ मेनुअली चाहिँ हामीले कसरी सेटअप गरेर प्रयोग गर्ने भन्ने बारेमा चाहिँ यो भिडियो सम्बन्धित रहेको छ। कृपया यो भिडियोलाई तपाईको माझमा चाहिँ राख्नुभन्दा पहिले हाम्रो च्यानललाई अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। अन्य यस्तै ताजा भिडियोहरु लागि हामी तपाईहरुको माझमा यस्तै खालका भिडियोहरु लिएर आइरहनेछौँ। आजको भिडियोमा चाहिँ सर्वप्रथम चाहिँ मैले यसरी प्रिन्टर चाहिँ नयाँ प्रिन्टर हो, यसले चाहिँ हामी सेटअप गर्नको लागि चाहिँ यसै तल खोलिसकेको छु। र यसरी खोलिसकेपछि भित्र एउटा जुन मसीको इङ्क प्याडमा चाहिँ एउटा लक हुने गर्छ, त्यो लकले चाहिँ हामी निकालेर टोड्ने गर्नुपर्छ, अन्यथा चाहिँ हाम्रो प्रिन्ट चाहिँ हुने छैन। म चाहिँ तपाईलाई म्यानुअली चाहिँ कसरी गरेर देखाउने भन्ने बारेमा चाहिँ यो भिडियो बनाउन गइरहेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाईको सँगसाथी आफन्तीहरुलाई चाहिँ सर्वप्रथम म त्यसलाई चाहिँ झिकेर यसरी यो चाहिँ लक हो, यो लकलाई चाहिँ हामीले झिक्नुपर्छ। यो चाहिँ कसरी झिक्ने भन्ने बारेमा चाहिँ भिडियो चाहिँ स्किप नगरी हेर्नुहोला। यसरी म यसलाई मजाले हेर्छु। म नाते तपाईलाई देखाउन गइरहेको छु, तपाईको नाते हेर्नुहोला। तपाईले अन्यथा भिडियोमा चाहिँ केही समस्या हुन सक्छ तपाईको मेसिनमा चाहिँ, त्यही भएर भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला। म यसरी तान्दै छु, हेर्नुहोस् यसलाई चाहिँ यसरी समाएर एकदम आराम तान्नु अन्य ठाउँमा चाहिँ भित्र कतै अड्केर के रहन सक्छ, त्यही भएर यसलाई आरामले तान्नुहोस्। यसरी यसरी तानिसकेपछि यो बाहिर आउनेछ। हेर्नुहोस् म यसरी त्यो जुन लक रहेको छ यो चाहिँ मसी चाहिँ प्रिन्ट नहोस् भनेर चाहिँ यो बनाएको। अब चाहिँ यसो हो, मैले यसो तानेको छु। अब चाहिँ अर्को चाहिँ यसरी तानिसकेपछि म तपाईलाई यसरी देखाउन चाहिँ गइरहेको छु। एउटा लकले चाहिँ निकालेर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यसरी निकालेर मैले यहाँ राख्दैछु भित्र। यसो मजाले आरामले ठ्याक्कै मिलाएर राख्नु होला। जबरजस्ती गर्नुहुँदैन, हेरेर मात्रै बुझेर मात्रै गर्नु होला। केही समस्या भयो भने चाहिँ कमेन्ट गर्नु होला। यसरी म चाहिँ यसलाई भित्र राख्दैछु। अब यसरी राखिसकेपछि म तपाईँलाई योबाट स्क्यानिङ प्रिन्टिङ हुन्छ भने त्यो पनि म देखाउनेछु। यसरी म अब चाहिँ पेपर राख्दैछु। यसरी पेपर राख्दा चाहिँ तल यसरी बटनलाई चाहिँ यसरी ठुलो भयो भने यसो बाहिर टाल्नुहोस्। पेपर राख्नु पेपर कति साइजको त्यो पेपर तपाईँले त्यो अनुसार मिलाएर चाहिँ राख्नु होला। म चाहिँ यसरी यसलाई ठुलो साइजमा यसरी हेर्नुहोस्। पेपरको साइजको आवश्यकता अनुसार हामीले चाहिँ म्यानुअली चाहिँ बनाएर प्रयोग गर्न सक्छौँ। यसरी चाहिँ म यसलाई पेपर हाल्छु। म पेपर चाहिँ टेस्टिङको लागि चाहिँ यो पहिलोचोटि पेपर राखेर एउटा चाहिँ कपी